सबैलाई जे मसी ससाना फ्याउराहरू तपाईँले सुन्नुभएको छ। ससाना फ्याउराहरू हुने के हो? आज कतिचोटि मानिसको जीवनमा ससाना कुराले दुःख दिइरहेको हुन्छ, अनि कतिचोटि यो सानातिना कुरा हुन् मतलब गर्नुहुन्न भनेर भनिएको पाइन्छ। यस्तै सानातिना कुराले नै आज संसारमा ठुला ठुला समस्याहरू निम्ताएको कुरा चाहिँ हामी देख्दछौँ। आज परमेश्वरको वचनद्वारा हामी हेर्दछौँ कि ससाना फेउराहरूले कसरी दाखबारी बिगार्दछन् अनि तिनीहरूलाई समात्नुपर्छ भनेर दिइएको आदेशलाई हामीले मनन गर्ने प्रयास गर्नेछौँ। श्रेष्ठ गीत 2:15 श्रेष्ठ गीत 2:15 यसरी बताइएको छ, हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएका हाम्रो दाखबारी। श्रेष्ठ गीत 2:15 हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्दछन्, भर्खरै पलाएको हाम्रो दाखबारी। श्रेष्ठ गीत 2:15 श्रेष्ठ गीतको पुस्तक सोलोमानको गीत भनेर भनिएको छ। बाइबलको कतिपय पुस्तकहरूमध्ये सर्वाधिक कठिन र रहस्यमय पुस्तक पनि हो। यसलाई गीतहरूको गीत अथवा प्रेम गानहरूका पनि सङ्कलन हो भनेर भनिएको छ। स्त्रीले पुरुषको निम्ति र पुरुषले स्त्रीको निम्ति गाइएको गीतहरू हुन् भनेर पनि भनिएको छ। सोलोमन राजाले उनको प्रेमिका सोलोमाइटको लागि गाइएको प्रेम गीत पनि भनेर कतिजनाले भन्दछन्। यहुदीहरूले यो गीतलाई परमेश्वर र उनका जनका बीचमा भएको सम्बन्धको चित्र मानेका छन्। इसाईहरूले चाहिँ यसमा ख्रिस्ट र मण्डलीको चित्र भेटाएका छन्। वास्तवमा नयाँ करारमा मण्डलीलाई दुलहीको रूपमा चित्रण गरिएको छ, अनि परमेश्वरलाई दुलहाको रूपमा चित्रण गरिएको छ। यस अर्थमा परमेश्वरले मण्डलीलाई कति प्रेम गर्नुहुन्छ, कति वास्ता गर्नुहुन्छ भनेर यहाँ देखाइएको छ। यहाँ दाखबारी चाहिँ मण्डली, हामी अनि हाम्रो हृदय हो भन्ने कुराको सङ्केत पनि गरेको छ, जसलाई ससाना फेउराहरूले बिगार्न सक्दछन् र यसलाई सुरक्षा गर्नुपर्छ भन्ने पनि हो। हाम्रा निम्ति फेउराहरू समातिदेऊ, यी ससाना फेउराहरू जसले दाखबारी बिगार्दछन्, भर्खरै पलाएको हाम्रो दाखबारी भनेर श्रेष्ठ गीत 2:15 भनिएको छ। हाम्रो निम्ति फेउराहरू समातिदेऊ, यी ससाना फेउराहरू जसले दाखबारीलाई बिगार्ने काम गर्दछन् भन्ने कुरा जोड दिएको छ, किनकि यी फेउराहरूले दाखबारी बिगार्ने भएकोले यसलाई समातिदेऊ भनेर श्रेष्ठ गीतका लेखक भन्दछन्। इसाईहरूले चाहिँ यसमा ख्रिस्ट र मण्डलीको चित्र भेटाएका छन्। परमेश्वर, फेउराहरू र दाखबारी भन्ने कुरा यहाँनिर आएको छ र यो कुरालाई उल्लेख गरिएको छ। परमेश्वर दुल्हाको रूपमा प्रस्तुत हुनुभएको छ, अनि फेउराहरू चाहिँ दाखबारीलाई बिगार्ने काममा उद्धत देखिन्छन्। यसले निश्चय पनि नकारात्मक कुराहरू नै प्रतिनिधित्व गरेको हामीले पाउँदछौँ, अनि दाखबारी हामी विश्वासीहरू अनि हाम्रो हृदयको प्रतिनिधित्व गर्दछ भन्ने कुरा पनि कतिजनाले गरेका छन्। यहाँ ससाना फेउराहरू जसले दाखबारी बिगार्दछन् भनेर भनिएको छ। यो दाखबारी बिगार्ने ससाना फेउराहरूले के को प्रतिनिधित्व गर्दछन् त? वास्तवमा यो फेउरा चाहिँ एकदम धूर्त प्राणी हो, जसले अरूलाई छक्काएर शिकार गर्दछ। सुरुमा मित्रता जस्तो देखाएर बिस्तारै छक्काएर त्यसले अरूलाई मार्दछ अनि खान्छ। सुरुमा कनाएको जस्तो गरेर अनि बिस्तारै पछाडिबाट हात हालेर आन्द्रा भुँडी निकालेर खाइदिन्छ। यो अचम्मको एउटा धूर्त प्राणी हो। यो फेउराहरूले दाखबारी बिगार्ने काम गर्दछन् अनि ख्रिस्टियनहरूको जीवन पनि बिगार्ने काम गर्दछन्। आज हामी हरेक विश्वासीहरूले बुझ्नु पर्यो कि हाम्रो जीवनमा आउने यी ससाना फेउराहरू के हुन्, कि जसले हाम्रो
आज हाम्रो हृदय जीवन बिगार्न सक्दछन्। यसको पहिचान गर्न जरुरी छ। यहाँ ससाना फेउराहरूलाई समाउने कुरा गरिएको छ। यो ससाना कुराहरू के ठुला बन्न सक्छन्? निश्चय पनि ससाना कुराहरू ठुला बन्न सक्दछन्। डाक्टर केपी वन्नानले एउटा पुस्तक लेखेका थिए छन्, जसको नाम साना तिना कुरा जसले ठुलो फरक पार्दछ भनेर भनिएको छ। निश्चय पनि साना साना कुराहरूले नै आज कतिजनाको जीवनमा ठुला समस्याहरू निम्ताइरहेको कुराहरू पाउन सकिन्छ। प्रियहरू, हामी केही कुरालाई याद गरौँ। जब तपाईँ कामबाट राति घर फर्किनुहुन्छ अनि तपाईँ मोटरसाइकल हाँकेर आउनुहुन्छ, बाटोमा आउँदै गर्दा पानी परेको छ अनि रात पनि परेको छ, त्यति बेला तपाईँको मोटरसाइकलको चक्कामा सानो काँटीले घोचेर चक्का काम नलाग्ने भएपछि यसले ठुलो भिन्नता ल्याउँछ कि ल्याउँदैन? यसले समस्या ल्याउँछ कि ल्याउँदैन? तपाईँ बिहानै उठेर जुत्ता लगाएर हिँड्नुभयो, तपाईँको जुत्ताभित्र साना ढुङ्गा पसेको रहेछ, अब तपाईँ हिँड्दा त्यसले समस्या ल्याउँछ कि ल्याउँदैन? तपाईँको आँखामा सानो कस्टिङ्गर पस्यो भने यसले फरक पार्छ कि पार्दैन? यस्ता ससाना कुराहरू जसले हाम्रो जीवनमा ठुलो फरक पार्दछन्। कुनै यस्ता ससाना कुराहरू जसले तपाईँको आत्मिक जीवन, इसाई जीवन बिगाइदिइरहेको छन् कि आज? जसरी श्रेष्ठ गीत 2:15 भने जस्तै, हाम्रो निम्ति फेउराहरू समातिदेऊ, यी ससाना फेउराहरू जसले दाखबारी बिगार्दछन् भर्खरै पलाएको हाम्रो दाखबारी। यहाँ हिब्रु शब्द अच्छाज ओकाजको शाब्दिक अर्थ चाहिँ खत्तम गर्नु, समात्नु भन्ने हुन्छ। यसको अर्थ यही हो कि फेउराहरूले दाखबारीलाई नष्ट गर्नु अघि, बिगार्नु अघि तिनीहरूलाई समात्नु पर्ने अनि तिनीहरूलाई दाखबारी बिगार्ने मौका दिन नहुने कुराको जोड दिइएको छ। यस पदले यही भन्छ कि त्यहाँ कुनै कुरा जिउँदो अर्थात् बढिरहेको छ, त्यस्तो अवस्थामा तिनीहरू खतरामा हुन सक्दछन्। तपाईँले यो सानो कुरा भनेर यसलाई हल्का प्रकारले नलिनुहोस्। हल्का प्रकारले नजर अन्दाज नलगाउनुहोस्। कतिचोटि ससाना कुराले नै आज विश्वासीको जीवनमा चुनौतीहरू ल्याइरहेका छन्। ससाना कुराले गर्दा आज कति परिवारहरूमा समस्या आइरहेका हुन्छन्। कतिचोटि श्रीमान श्रीमती बिचमा ठुला ठुला झगडाहरू परिरहेका हुन्छन् अनि वैवाहिक जीवनमा दरार परिरहेका हुन्छन्। कतिचोटि परामर्श र सल्लाह दिँदा तिनीहरूमा ससाना कुराहरूद्वारा नै ठुलो रूप लिएको पाइन्छ। ससाना पाप, ससाना झुट, ससाना रिस, ससाना नराम्रा कुराहरू जसले तपाईँको आत्मिक जीवन बिगार्दछ, जसले तपाईँको खुसी, आनन्द अनि आशालाई चोइटाउन सक्दछ। के हुन् त यी फ्याउराहरू? यी फ्याउराहरू हाम्रो बानी व्यवहारहरू हुन सक्छन्। फ्याउराहरू शत्रुको जाल र छल हुन सक्छन्, जसले दाखबारी बिगार्ने काम गर्न सक्दछ। कतिचोटि तपाईँको परिवारमा ससाना फ्याउराहरूले गर्दा झगडा, वादविवाद अनि तनाव, रिस, तितोपनाको कुराहरू सिर्जित भइरहेका हुन सक्दछन्। क्षमा नदिने फेउराहरू अनि विभिन्न पापका फेउराहरू जसले तपाईँको जीवनमा बिगार गर्ने काम गरिरहेका हुन्छन्। यस्तो अनगिन्ती फेउराहरू समात्नु जरुरी छ, यसले दाखबारी बिगार्ने मौका नपाउन्। भर्खरै उम्रेका अनि वृद्धि हुँदै गरेका दाखबारीमा फेउराहरूले नष्ट गर्ने मौका नपाउन्। ससाना फेउराहरू जसलाई आज हामी समात्नु परेको छ, ससाना फेउराहरू जसले तपाईँको जीवनमा दुःख दिइरहेका छन्, ससाना पाप, साना कुरा, साना शङ्का, साना वादविवाद, साना अक्षमाको हृदय, के आज साना फेउराहरूले तपाईँलाई दुःख दिइरहेका छन्? आज ती तपाईँहरूलाई दुःख दिने ससाना फेउराहरूलाई समातौँ अनि विजय इसाई जीवन यापन गरौँ। प्रियहरू, कुनै पनि कुरा सानो भनेर हामीले हेलचक्राई गर्नु हुँदैन। सानो कुराले नै
ठुलो रूप लिन सक्दछ। त्यसकारण श्रेष्ठ गीत 2:17 त्यही भन्दछ कि हाम्रो जीवनमा भएका ससाना जसले फ्यौराहरू जसले दागबारी बिगार्दछन् भर्खरै पलाएको त्यो दागबारीलाई सखाप पार्दछन्। यो दागबारी तपाईँ र मेरो हृदय हुनसक्छ, हाम्रो जीवन हुनसक्छ। यी हाम्रो जीवनलाई बिगार्ने, हाम्रो हृदयलाई बिगार्ने यी ससाना तत्त्वहरू, यो नकारात्मक तत्त्वहरू, यो खराब तत्त्वहरूलाई हाम्रो जीवनबाट हटाउनुपर्छ अनि हामी परमेश्वरमा आशिष जीवन जिउनुपर्छ र परमेश्वरको नजिक हामी जानुपर्छ र परमेश्वरको ज्ञान बुद्धि हामीले प्राप्त गर्नुपर्छ र परमेश्वरको आशिषमा सिङ्गो जीवनलाई अगाडि बढ्न सक्नुपर्छ। सम्पूर्ण हाम्रा श्रोतावृन्द तथा प्रभुका जनहरू, यहाँहरू सबैलाई येशु ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् र अर्को एपिसोडमा फेरि हामी अर्को प्रभुका वचनहरू र सन्देशहरू लिएर आउने नै छौँ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।